एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी। यो हो एबीसी न्यूज। म कविराज भिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा प्राकृतिक खनिज पदार्थमा धनी छ। तराई पहाडदेखि हिमालसम्म खोज अनुसन्धान मात्र गर्ने हो भने खानी तथा खनिज जन्य वस्तुहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ। तर नेपालले आफ्नो स्रोत साधनको उत्खनन र परीक्षण गर्न नसक्दा त्यसबाट प्रत्यक्ष फाइदा लिन सकिरहेको छैन। नेपालको इतिहास फर्केर हेर्ने हो भने नेपालमा खानीका मुहानहरू प्रशस्त मात्रामा पाइन्छन्। फलाम, तामा, चुनढुङ्गादेखि ग्यास कोइलासम्मको खानी नेपालमा रहेका विभिन्न समयमा आएका अध्ययन अनुसन्धानबाट पुष्टि हुन्छ। तर खानीको उत्खनन र थप अनुसन्धान नहुँदा विभिन्न स्थानमा रहेका खानीहरू फेद गइरहेको विषयमा तथा मोहतरीका मुसहर बस्तीभित्रको वृत्ति समस्या र मोहतरीकै किसानले बिचौलियाको चलखेलबाट पाएको शास्तिका विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। बागलुङमा परम्परागत रूपमा उत्खनन भएका तामा, सिसा, चुन, इन्धन लगायतका खानीबारे हालसम्म कुनै पनि वैज्ञानिक अनुसन्धान भएको छैन। त्यस्ता खानी उत्खनन गर्न स्थानीयहरूले माग गरिरहेका छन्। खनिज पदार्थ जिल्लाको मात्र सम्पत्ति नभएर राज्यकै ठूलो सम्पत्ति भएकोले यसतर्फ अध्ययन अनुसन्धान गर्न माग गरिरहेका छन्। बागलुङका धेरै स्थानमा खानी भएका भेटिए पनि अहिलेसम्म उत्खनन नभएपछि स्थानीयहरूले सरकारसँग अध्ययन गरी पुनः उत्खननको लागि माग गर्दै आएका छन्। बागलुङ जिल्ला अन्तर्गत जैमिनी नगरपालिकाको राङखानी, गलकोट नगरपालिकाको पाण्डवखानी, बडिगाड गाउँपालिकाको सिसाखानी र तमानखोला गाउँपालिकाको खुङखानी र नर्जाखानी लगायतका ठाउँमा खानी उत्खनन भएको छैन। यस्ता कतिपय तामाखानी अहिले पुरिन थालेका छन्। स्थानीय छन्त्याल समुदायको पुर्ख्यौली पेसाको रूपमा रहेको खानी उत्खनन तत्कालीन सरकारले करको दर बढाएसँगै बन्द भएको छ। पहाडमा तत्कालीन समयमा तामा उत्खनन गरेका खानीका सुरुङहरू प्रशस्त मात्रामा भेटिन्छन्। आफ्ना पुर्खाले खानी खनेका ठाउँ वरपर अहिले पनि तामाको धाउ भेटिने भएकाले यस क्षेत्रमा तामा खानीको सम्भावना अध्ययन गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग छ। जिल्लाको सबैभन्दा माथिल्लो उचाइमा रहेको तमानखोला गाउँपालिका 6 को नर्जा खानी समुद्र सतहदेखि 2350 मिटरको उचाइमा रहेको छ। वरिपरि डाँडाहरूले घेरिएको नर्जा गाउँका उक्त डाँडाहरूमा खानी रहेको स्थानीयहरू बताउँछन्। बाबु बाजेका पालामा नर्जा खानीमा रहेका तामा खानी उत्खनन भइरहेपछि तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा खानीहरू बन्द भएको स्थानीय ओम प्रसाद छन्त्यालले बताउनुभयो। उहाँले गाउँ वरिपरि घेरिएका पहाडहरूमा तामा खानी र टल्कने ढुङ्गा रहेकाले त्यसको उत्खनन गर्न सरकार लाग्नुपर्ने बताउनुभयो। उहाँले आफ्ना बाजे वर्षवीर छन्त्याल नर्जा खानीमा रहेको खानीको डिठा रहेको र उहाँहरूले तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा तामा बुझाउन नसकेपछि बन्द गरेको आफ्ना बुबाबाट सुनेको बताउनुभयो। प्रदेश सरकार, संघीय सरकारले चाहिँ छिटोभन्दा छिटो यो खानी उत्खनन गरेर यहाँ यो खानीलाई आत्मनिर्भर गर्ने यो देशमा यो हाम्रो देशमा हाम्रो गाउँठाउँमा स्थानीय सरकारमा सबै आत्मनिर्भर गरेर खानी उत्खनन गरे हामीले धेरैभन्दा धेरै राम्रो हुन्थ्यो। मलाई त्यही नै भन्छु। यो छिटोभन्दा छिटो अहिलेको यो प्रविधि छ, नयाँ प्रविधि छ, नयाँ टेक्नोलोजी छ। हेर्नुहोस् न, पहिला पुरानो हाम्रो बाबुबाजेले यस्तो एउटा घन र एउटा छिनो के त्यतिको भरमा यत्रा भिड काटेर गऱ्यो भने अहिले त पुरा अहिले नयाँ 21औं शताब्दीको नयाँ प्रविधि छ। सरकारले छिटोभन्दा छिटो खानी आफ्ना पुर्खाहरू अनपढ भए पनि उनीहरूले खानी काट्ने काम गर्ने गरेको र नर्जा खानीमा आएर तामाको उत्खनन गर्ने गरेको बताउँदै ओडा अध्यक्ष कुलबहादुर छन्त्यालले अहिलेको नयाँ प्रविधि प्रयोग गरेर सरकारले छिटो खानी उत्खनन गरी स्थानीयलाई रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। तत्कालीन समयमा छन्तालहरूले खानीको उत्खनन गर्ने, बिक्कहरूले तामाको ढुङ्गा धाउ पगाल्ने र थकालीहरूले तराईबाट खाना ल्याउने र धाउ लगेर बेच्ने गरेको इतिहास रहेको छ। सरकारले यो भेजा तुताएपछि गोरुको मुखला जस्ता खानीहरू बेच्दा त्यो छोडेको अवस्थाको कुराहरू सुनिन्थ्यो हाम्रो पुर्ख्यौलीहरूबाट।
बाजेहरूले कुरा गर्दै थिए। बाजेभन्दा बराजुको नि अझै अगाडिका पुर्ख्यौलीहरूले खानी निकाल्ने काम थियो उहाँहरूको। उहाँले खेती गर्न जान्दैनथे हाम्रो पुर्ख्यौलीले, अनि खानी निकाल्ने एउटा लोहार कामी विकलय लिएर त्यो धाउ पक्लाउने, त्यसपछि थकालीले खानाको व्यवस्था गर्ने, अनि तराईतिरबाट खाना ल्याउने, अनि छन्तेलले भिर काट्ने, खानी निकाल्ने। अनि त्यो आहारा नभएको समयमा पुस्तौँ अघि त वन्यजन्तु वन जनावरहरू पनि धेरै थिए। उहाँहरूको आहारा नै वन्यजन्तु र त्यही थकालीले व्यवस्था गरेको आहारा थियो। वर्षातको समयमा पहिरो जाँदा समेत तामाको धाउहरू निक्लने गरेको स्थानीयहरू बताउँछन्। गाउँपालिकाभित्र तामाखानी, फलामखानी र ढुङ्गाखानी रहेको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले बताउनुभयो। उहाँले नर्जाखानीमा पुर्खाहरूले तामा निकालेको अवशेष देखिएकाले त्यहाँको धाउहरू ल्याबमा लगेर परीक्षण गर्न लागेको र तित्याङमा रहेको वडा नम्बर 9 तित्याङमा रहेको तामाखानीमा चिनिया कम्पनीहरूले परीक्षण गरिरहेकाले तमानखोलाको खानीको धाउ लगेर परीक्षण प्रक्रिया अगाडि बढाएको बताउनुभयो। यसले गर्दा यहाँ सम्भावित अब अनुमानित कति चाहिँ तामा छन् भन्ने कुरा चाहिँ हामीसँग एकिङ छैन र यसको लागि एउटा चाहिँ ल्याब टेस्टको लागि कम्पनीले स्याम्पल चाहिँ लगेर ल्याब टेस्ट गराएर चाहिँ परीक्षण गरेर सम्भावित कुन क्वालिटीको तामा छ र कतिसम्म चाहिँ कति मात्रामा होला भन्ने खालको एउटा अनुमान गर्नको लागि यो जुन बागलुङको टिट्याङमा चाइनाले खानी उत्खनन गरेछ उसको चाहिँ जो त्यो उत्खनन गर्ने टोलीलाई ल्याब टेस्ट गराउने चाहिँ हामीले पहल प्रयत्न चाहिँ भइरहेको छ। यहाँबाट स्याम्पल अध्यक्ष बुढाले ल्याबको परीक्षण रिपोर्ट सकारात्मक आएमा प्रदेश र संघीय सरकारलाई उत्खननको लागि आह्वान गर्ने बताउनुभयो। खानी खन्नका लागि बनाइएका लामा लामा सुरुङ वरपर र भित्र तामाका दाउहरू प्रशस्त मात्रामा देखिने भएकाले यसको अध्ययन र अनुसन्धान गर्नुपर्ने स्थानीयले माग गरेका छन्। चट्टाने पहाडमा आफ्ना पुस्ताले खानी खन्नका लागि स्थानीय औजारले बनाएका सुरुङ समेत पुरिने अवस्थामा पुगेकोमा स्थानीयवासी चिन्तित भएका छन्। खानीमा रहेका सुरुङले नेपालको झण्डै 200 वर्ष पुरानो जीवनशैलीलाई समेत झल्काउने भएकाले यस्ता सुरुङलाई तत्काल संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। बन्द भएका खानीलाई आधुनिक स्रोत साधन र सिपको प्रयोग गरी पुनः सञ्चालनमा ल्याउन सकेमा स्थानीय समुदायसँगै राष्ट्रकै आर्थिक विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। एबीसी रिपोर्टर रामप्रसाद घिमिरे, बागलुङ। नेपालमा यस्ता धेरै स्थान छन् जहाँ प्राकृतिक खनिज पदार्थको अथाह सम्भावना छ। नेपालको खनिजलाई अध्ययन अनुसन्धान गरेर निकाल्ने हो भने देशको समृद्धिका लागि ठूलो टेवा पुग्ने देखिन्छ। अहिलेसम्म जति स्थानमा खानीहरूको उत्खननको प्रयास भएका छन् ती सबै ठाउँमा परम्परागत पद्धति अपनाइएको छ, तर वैज्ञानिक पद्धतिबाट खानीजन्य पदार्थको उत्खनन मात्र गर्न सक्ने हो भने त्यसबाट नेपालले ठूलो लाभ लिन सक्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, मोहत्तरीको गौशाला नगरपालिका मुसहर परिवार यति बेला टहरामा बस्न बाध्य भएका छन्। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत मुसहर बस्तीमा 91वटा घर बनाउने भने पनि बीचमै अलपत्र पारेपछि उनीहरू समस्यामा परेका हुन्। कठाङ्गिदो माघ महिनाको जाडोमा उनीहरू अस्थायी टहरामै रात बिताउन बाध्य बनेका छन्। चुनावको बेला भोट माग्न पुग्ने राजनीतिक नेतृत्व यति बेला मुसहर बस्ती खुल्ला टहरामा रात बिताउन बाध्य हुँदा समेत कोही कतैबाट तय पुग्न सकेको छैन। दृश्यमा देखिएका टिटलाग्दा टहराहरूमा मानिस बसिरहेका छन् भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। यो महोत्तरीको गौशाला नगरपालिका 4 का मुसहर समुदाय बसिरहेको बस्ती हो। गत जेठदेखि उनीहरू यस्तै टहरामा बसेर गुजारा चलाउन बाध्य रहेका छन्। जेठको पहिलो सातादेखि सरकारले जनता आवास कार्यक्रम अन्तर्गत मुसहर बस्तीमा 91वटा घर बनाउने निर्णय गरेको थियो। घर बनाउने निर्णय भएपछि आवश्यक रड, सिमेन्ट लगायतका सामग्री झार्न सुरु भए। सानो घरमा ठूलो परिवार बस्दै आएका मुसहर समुदाय घर छिट्टै बन्ने भएपछि
छोटो समयको लागि टहरा बनाएर बस्न थाले। तर 8 महिना बितिसक्दा पनि घर सम्पन्न नभएपछि उनीहरूको हिउँद टहरामै बित्ने भएको छ। बनाउँदै त्यो इँटा र सिमेन्ट अब थप गरिहाल्यो। अब न इँटा छ न सिमेन्ट छ न बलुवा। आफ्नो नेताहरूले त अब सबै अब कहिले बनाउने राम्रो राम्रो त्यस्तो राम्रो घर थियो 4-5 वटा त्यो खेलेर पनि बर्बाद गरिहाल्यो। अहिले बस्ने ठाउँ छैन कतिलाई। अहिले तराईमा शीतलहर सुरु भएको छ। तर शीतलहरसँग जुत्न मुसहर समुदायसँग न लगाउन न्यानो कपडा छ न ओढ्नको लागि बाक्लो सिरक वा ब्ल्याङ्केट नै। अझ त्यसमाथि बनाउँदै गरिएको घर समेत अलपत्र परेपछि उनीहरूको दैनिकी थप कष्टकर बन्न पुगेको छ। टहराबाट घर बनाउनको लागि गाडिएका रडहरू हेरेर टोलाउनु बाहेक उनीहरूसँग तत्काल कुनै विकल्प नै छैन। जाडोको समयमा घर विहीन भएका मुसहर समुदायको पीडामाथि गौशाला नगरपालिकाको ध्यान पुगेको छैन। यो सुरुमा बन्ने क्रम चाहिँ रोकियो होइन, त्यो लकडाउनले गरेर कोरोना भाइरसले गरेर त्यस पश्चात बन्यो। अब यसमा भनेको केही श्रमदान र सहयोगहरू छ, सहयोगहरूबाट जुटाउनु पर्ने हुन्छ। 3,96,000 यसको एस्टिमेट छ। यसमा चाहिँ अब 30 इन्चको बेसदेखि हामीले गाह्रो लाएर भुइँतम प्रोडक्ट बनाउँदैछौँ। त्यसमा पनि जस्ताको छाना थियो त्यसमा हामीले 6 थाल्ने एउटा जमर्को गरेका छौँ। त्यसले गर्दा पनि अलिअलि ढिला भएको हो। हामीले सिमेन्टेड ट्रक मगाइसकेका छौँ। ती मुसरहरू नै उपभोक्ता समितिमा छन्। त्यस पश्चात अब इँटा आउने क्रम हुन्छ यो महिनादेखि। नेताहरूले चुनावका बेला आफूलाई भोट मात्र दिए मुसहर बस्तीमा सबै समस्या पूरा गरिदिन्छौँ भनेर कैयौं आश्वासन दिए। तर अहिले उनीहरूको दैनिकी नै कष्टकर बन्दा कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ता यो बस्तीमा पुगेका छैनन्। कति महिना भयो तर घर बनाउँदिन। त्यतिकै परेको भन्छ कि भोट दे तब दिन्छु, घर बनाइदिन्छु भन्छ। जाडो त धेरै हुन्छ, अघि नै दिएको त्यो गर्मीमा मात्रै दिएको, पाएको छैन। जनता आवासका लागि यस ओडामा 91 घर बनाउन 30 करोड रुपियाँ खर्च हुने प्रदेश सरकारले अनुमान गरेको छ। तर घर निर्माण बीचमै रोकिँदा ठडाइएका 3 सुते रडमा खिया लाग्न थालेको छ। ती रडलाई अहिले मुसहर बस्तीमा लुगा सुकाउनको लागि प्रयोग गर्न थालिएको छ। सम्बन्धित निकायले बीचमै अलपत्र परेको घर निर्माणको कार्यलाई सुचारू गरी अति विपन्न मुसहर समुदायको जीवनस्तर थोरै भए पनि उकास्न अब ढिला गर्नु हुँदैन। महोत्तरीबाट एबिसी रिपोर्टर विशाल बस्नेतको रिपोर्ट। जब जाडोयाम सुरु हुन्छ महोत्तरीका मुसहर बस्ती कठालदिदो जीवनयापन गर्न बाध्य बन्छन्। हरेक वर्ष नै मुसहर बस्तीमा जाडोको पीडा उस्तै हुन्छ। तर यसपटक जनता आवास कार्यक्रम अन्तर्गत मुसहर बस्तीका समस्या समाधान गर्ने भनेर घर बनाइदिन भनिए तापनि समयमै घर बन्न सकेन, जसको कारण यस वर्षको जाडोमा समेत मुसहर बस्ती टहरामै जाडो कटाउन बाध्य भएका छन्। तराईको चिसो बढेसँगै मुसहर बस्तीका निन्दा समेत हराएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, समतल भूभाग र यातायातको पहुँचका कारण तराईका किसानहरूलाई आफ्नो उत्पादन बजारसम्म पुर्याउन खासै समस्या छैन। तर आफूले परिश्रम गरेर उत्पादन गरेका तरकारी, फलफुल तथा अन्य नगदे बालीले बजार नपाउँदा महोत्तरी बर्दिवासका किसान निराश बनेका छन्। बर्दिवासका किसानले आफ्ना उत्पादनले बजार पाउन नसकिरहेको अवस्थामा उनीहरू चिन्तित बनेका छन्। त्यसको प्रत्यक्ष फाइदा बिचौलियाहरूले उठाइरहेका छन्। बिचौलियाहरूको चलखेलकै कारण किसानहरूले आफ्नो उत्पादनको बजार असुस्त परिस्थिति हुँदा उचित मूल्य पाउन सकिरहेका छैनन्। तराईको जमिन उब्जनी र बजार दुवैका लागि पूर्ण छ।
तर आफूले दिनरात परिश्रम गरेर उत्पादन गरेका कृषि उपजले सहजै बजार नपाउँदा महोत्तरीको बर्दिवासका किसानहरूमा निराशा छाएको छ। उत्पादन गर्ने क्रममा भोग्नुपर्ने समस्या त छँदैछ, त्यसमाथि मूल्य र बजारको समेत समस्या थपिएपछि यहाँका किसानहरूमा चरम निराशा छाएको हो। सिंचाई, बिउ बिजन र मलखादको अभाव हुँदाहुँदै पनि व्यवसायमुखी कृषि गरिरहेका बर्दिवास नगरपालिका क्षेत्रभित्रका किसानहरू बजारमा अस्वस्थ प्रतिस्पर्धाका कारण मूल्य नपाउँदा पेसाबाटै पलायन हुनुपर्ने हो कि भन्ने चिन्तामा देखिन्छन्। खेतबाट उत्पादन गरेको यो अब हाम्रो तरकारीहरूलाई चाहिँ बजार व्यवस्थापन नगरिदिने, हाम्रो चाहिँ अब तरकारीहरू चाहिँ त्यत्तिकै कुहिएर जाने, अब हामीले पनि अब बजारमा लग्यो भने हामीले भाउ नपाउने, त्यस्तो समस्याहरू हामीलाई चाहिँ एकदमै भइरहेछ। अब मैले पनि अब अहिले यहाँ कुखुरा पालन गरिरहेको थिएँ, अब तरकारीहरू पनि अब अहिले पनि गरिरहेको छु। अब मेरो चाहिँ अब कुखुराहरू अहिलेसम्म अब त्यस्तो बजार व्यवस्थापनै नभएर चाहिँ बिकिरहेको छैन, तरकारीहरू पनि कुहिएर गइरहेछ। यो भएकोले गर्दाखेरि हामीलाई चाहिँ धेरै ठुलो मार्ममा हामी परिरहेछौँ। बर्दिवासका किसानका लागि सरकारले हरेक आर्थिक वर्षमा विभिन्न योजनाहरू सार्वजनिक गरेको देखिन्छ, तर ती योजनाहरू कार्यान्वयनमा नआउँदै अलपत्र बनिदिँदा किसानहरूलाई वर्षेनी समस्या खडा हुन्छ। कृषि क्षेत्रको योजनाबद्ध विकासका लागि स्थानीय सरकारले बनाएका योजनाप्रति जनप्रतिनिधिहरू नै प्रतिबद्ध रहन सकेको देखिँदैन। चालू आर्थिक वर्षमा बर्दिवास नगरपालिकाले विशेष अनुदानमा कृषि तथा सिंचाईतर्फ 13 करोड़ भन्दा बढी प्राप्त गरेको थियो, तर कृषिको विकासमा जनप्रतिनिधिहरूले उचित योजना बनाई कार्यान्वयनमा लैजान नसक्दा सो रकम त्यत्तिकै थन्किन पुगेको छ। नगरपालिकाले 10 वर्षीय कृषि विकास गुरु योजना निर्माण गरिसकेको भए पनि अहिलेसम्म त्यसका लागि कुनै आधार तयार गर्न भने सकेको छैन। ठुला इन्फ्रास्ट्रक्चरहरू छन्, त्यसो गर्दाखेरि त्यसले अब प्रोसेसको कुरा एउटा भयो, समय काम गर्न लाग्ने समय अर्को कुरा भयो। अब 12 बिघामा हामीले पोखरी खनेका छौँ, थोरै काम बाँकी छ, हामी त्यो गर्छौँ। त्यसपछि ह्याचरीका कामहरू गर्छौँ। अब माटो व्यवस्थापनको काम तीव्र गतिमा भइराखेको छ, त्यहाँ चाहिँ अब मोडेल एग्रो भिलेज बन्ने काम सुरु हुन्छ। त्यसैले यो काहीँ ढिला सुस्ती भएको छैन। मूल कुरा हामीलाई र आम मान्छेलाई परेको कुरा चाहिँ के हो भन्दा कोभिडको कारणले जे समय हाम्रो खर्च भयो 6-8 महिना, त्यो कारणले मात्रै हो यस्तो भएको। नगरपालिकाले मेयर कृषि कार्यक्रम अन्तर्गत योजनाहरू तय गरेको बताएको छ, तर यसको कार्यान्वयन कसरी गर्ने भन्नेमै अलमल देखिन्छन्। सिंचाई, नहर, इनार र बोरिङको व्यवस्थापनमा केही काम गरेको देखिए पनि कृषि विकास गुरु योजना अनुसारका अन्य कार्यक्रम त्यत्तिकै थन्किएका छन्। सोही कार्यक्रम अन्तर्गतको एग्रो अवधारणा कार्यान्वयनको चरणमा रहे पनि प्रगति सुस्त छ। हाइटेक नर्सरीदेखि डिजिटल अक्सन मार्केटसम्म तथा उत्पादनदेखि बजार प्रबन्धनसम्म एकीकृत फार्मको रूपमा एग्रो भिलेजले काम गर्ने बताइएको छ, तर यसको निर्माण समयमै नहुँदा यसको फाइदा किसानले कहिले लिने हुन् भन्न सक्ने अवस्था छैन। उत्साहजनक कृषि गुरु योजना बनाएको भए पनि यसमा ढिला सुस्ती भएको योजनाकारहरू स्वीकार्छन्। मेयर कृषि कार्यक्रममा केही कमी कमजोरी भए पनि ढिला सुस्ती हुनुमा कर्मचारीहरूको समेत हात रहेको उनीहरू बताउँछन्। जसरी चाहिँ बाहिरपट्टि भनिन्छ, अब भित्रपट्टि काम भइरहेको आम ठोस रूपमा काम भएको देखिँदैन। मसिना कामहरू, कागजी कामहरू भएको बाहिरपट्टि देखिँदैन, तर बाहिरपट्टि ठोस काम भएको चाहिँ जस्तो कोल्ड स्टोर बनिसक्यो भयो, कोल्ड स्टोर बन्यो भनेर देखिन्थ्यो होइन। अब अहिले हेर्दाखेरि बल्ल कोल्ड स्टोर बनेको देखिन्छ, घेराबेरा सकिया भयो, घेराबेरा भयो भनेर देखिन्थ्यो। सिँचाइका चाहिँ डिपिआरहरू तयार भए, धेरै सिँचाइका डिपिआरहरू तयार भए, तर अब सिँचाइको काम कम्प्लिटली भइदिएको भए त्यो देखिन्थ्यो। कामहरू अगाडि बढिराखेका छन्, तर ठ्याक्कै हामीले भने जस्तो तुरुन्तै कृषिको काम चाहिँ त्यति मात्र नभएर हाम्रो सरकारी संयन्त्र, कर्मचारी तन्त्र जो सबै चिज छ त्यसमा हुने ढिला सुस्तीले पनि थोर बहुत काम गरेको छ। स्थानीयदेखि संघीय सरकारसम्मले अबको समय कृषिको भनेर नारा लगाइरहे पनि किसानहरूको वास्तविक समस्या भने जीवका त्यौ नै छ। एकातिर उत्पादन गर्ने ठूलो सकस छ भने अर्कोतिर उत्पादित कृषि उपजले बिचौलियाका कारण उचित मूल्य र बजार पाउँदैनन्। त्यसैले किसान अनुकूल नीति र बजार प्रवर्धनमा तीनै तहका सरकारले योजनाबद्ध काम गरे कृषि क्षेत्रले रोजगारी र आमदानी दुवै दिने निश्चित छ। महोत्तरीबाट एबीसी रिपोर्टर विशाल बस्नेतको रिपोर्ट।
बिचौलिया यतिसम्म किसानहरूको उत्पादनसँग चलखेल गर्न सक्छन् कि वस्तुको मूल्य नै परिवर्तन गरिदिन सक्छन्। मेहनतका साथ दुःख गरेर उत्पादन गरेका वस्तुहरू बेच्ने बेलामा हुने चलखेलले मुलुकभरकै किसान आजित बनेका छन्। बजारमा बिचौलियाहरूको अସୁस्थ प्रतिस्पर्धाले कृषि कर्ममा लाग्नेहरू सधैँ पीडामा पर्ने गरेका छन्। स्थानीय तहदेखि केन्द्र सरकारले किसानलाई लक्षित गरेर बजार प्रबन्धन गर्ने र बजारसम्म किसानको पहुँच पुर्याउन नसक्दा समेत कृषकहरू ठगिनुपर्ने बाध्यता बनेको छ। त्यसैले बिचौलियाको पहुँचमा बजार पर्न नदिनका लागि सरकारले ठोस रणनीति अपनाउन आवश्यक छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।